हेलो एभ्रिवान वेलकम ब्याक आजको यो भिडियोमा म तपाईहरुलाई टेक्स्ट टु कोलम कसरी लैजाने त्यो चाहिँ देखाउन गइरहेको छु। जस्तो कि टेक्स्ट टु कोलम भनेको यो चीज किन चाहिन्छ भन्दाखेरि हामीले जुन अरु थर्ड पार्टी एप्लिकेसनहरुबाट अथवा थर्ड पार्टी कुनै डीबीएमएस बाट एसक्यूएल डाटाबेस इम्पोर्ट गरियो भने चाहिँ सर्टेन डाटाहरु चाहिँ यस्तो खाली फर्मेटमा आउँछ। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले एकैचोटी कोलममा कन्भर्ट गर्न मिल्छ। जस्तो कि अब यहाँनिर के छ एउटै कोलममा सबै नाम थर सब छ है। अब त्यसको लागि हामी डेटा ट्याबमा गइन्छ अनि त्यसपछि टेक्स्ट टु कोलम गरेर अब हेर्नु यहाँ डिलिमिटेड र फिक्स्ड विथ हुन्छ है। यसमा चाहिँ अब डिलिमिटेड भनेको चाहिँ यदि क्यारेक्टरहरुलाई कमा अथवा ट्याबले छुट्याएको छ भने अथवा यदि त्यसमा चाहिँ स्पेसले मात्रै छुट्याएको छ भने यसै हुन्छ। जस्तो कि अहिले हाम्रो के छ हाम्रो चाहिँ अहिले कमाले छुट्याएको छ त्यो भएको हामी डिलिमिटेडमा जान्छौँ नेक्स्ट गर्छौँ अनि त्यसपछि हाम्रो के छ त छुट्याउने कुरो कमा डेफिनेटली कमा छ। अब यसलाई हामीले हाम्रो नेक्स्ट गरे पनि भयो अथवा फिनिश गरिदिए पनि भयो। अघि हाम्रो जुन एउटै ट्याबमा भएको जुन डेटाहरु थियो नि त्यो सबै छुट्टा छुट्टै ट्याबमा गएर बस्दियो हो। यस्तो खाले चाहिँ धेरै डाटाहरु भएको चीजलाई हामीले छुट्टा छुट्टै कोलममा राख्नु पर्यो भने चाहिँ टेक्स्ट टु कोलम काम आउँछ। अब कहिलेकाहीँ के हुन्छ अब यसरी धेरैवटा नाम चाहिँ एउटै ट्याबमा छ भने धेरैवटा नाम चाहिँ एउटै सेलमा छ भने यसलाई हामीले यसरी गरिन्छ। अहिले चाहिँ के छ हाम्रो डिलिमिटेड के छैन। अहिले चाहिँ fields are aligned in column with spaces between each field भनेको छ नि स्पेसले छुट्टा छ नि अहिले हाम्रो। सो यसलाई नेक्स्ट गरेर यसरी यहाँ देखियो भने यसलाई फिनिश गर्न सकिन्छ। अब हामीले चाहिँ यहाँबाट यसरी चेन्ज गर्न पनि सकिन्छ फेरि कहाँबाट कुनलाई कताबाट छुट्याउने भनेर चेन्ज गर्न पनि सकिन्छ। तर त्यो नगरौँ होला सायद अरु कुनै डाटाबेसबाट निस्केको चीजहरु चाहिँ कहिलेकाहीँ बिचमा एउटा दुईटा नामले चाहिँ फरक पार्यो भने हामीले इन्डिभिजुअललाई यसरी छुट्याउन चाहिँ सकिन्छ। अब यो गरेर हामीले फिनिश गर्दियो भने के भयो हाम्रो एउटै सेलमा भएको चीज छुट्टा छुट्टै कोलममा गएर बसिदिएको छ। सो टेक्स्ट एन्ड कोलम चाहिँ यति नै हो हैन। यो चाहिँ ठुल्ठुलो डाटाहरुसँग काम गर्दा अथवा तपाईहरु यो बाहेक अरु कुनै क्रस प्लेटफर्मको डीबीएमएस मा काम गर्दै हुनुहुन्छ भने काम लाग्न सक्छ। सो यति नै हो टेक्स्ट टु कोलम चाहिँ एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब टु माय च्यानल। सी यू अन नेक्स्ट भिडियो। बाइ बाइ।